नमस्कार, म भुवन थापा। म आज कसरी खुसी हुने त्यसको बारेमा केही कुरा गर्दैछु। खुसी हुन के गर्नुपर्छ, ओके, हामी कसरी खुसी हुन्छौँ? सबै मान्छेको आफ्नो आफ्नो तरिका छ खुसी हुने, कसरी आफूलाई खुसी राख्ने भन्ने। तर खुसियाली सबैको एकै ठाउँबाट सुरु हुन्छ, मनबाट। खुसी हुन धेरै प्रकारहरू छन्, जस्तै पोजिटिभिटी, सबै कुरालाई पोजिटिभ लिने हो, पोजिटिभ त लिने। तर सबै कुरा आफूले भने जस्तो हुँदैन, आफूले भने जस्तो भयो भने त ठिकै छ, खुसी भयो। आफूले भए जस्तो भएन भने खुसी हुन धेरै गाह्रो हुन्छ। त्यतिखेर त्यो खुसीलाई आफूले एउटा च्यालेन्जको रूपमा लिने, होइन, अनि त्यो अप्ठ्यारोलाई कसरी सल्भ गर्ने, पोजिटिभ हिसाबले सल्भ गर्ने कोसिस गर्ने, होइन, त्यसबाट केही कुरा सिक्ने, सिक्न पाइयो भन्ने एउटा सोचले त्यसरी पनि खुसी हुन सकिन्छ। किन तपाईँले अब अप्ठ्यारोलाई प्रब्लम भनेर सोच्नुभयो, यो अप्ठ्यारो यस्तो छ, मलाई मात्रै आउँछ दुनियाँमा, अरू कसैलाई आउँदैन, भगवान्ले पनि मलाई नै मात्रै दुःख दिइराख्नु भएको छ, कति टेन्सन कति पिर भनेर सोच्नुहुन्छ भने तपाईँ कहिले पनि खुसी हुनुहुँदैन। ए, यस्तो त केही पनि होइन, योभन्दा अझै कस्तो कस्तो मान्छेहरूलाई हुन्छ, होइन, यो मलाई केही पनि होइन, यो यस्तो त आइरहेको छ, यसको लागि म केही यसलाई म सल्भ गरिहाल्छु नि, मसँग यो सल्भ गर्ने हिम्मत छँदैछ नि, यस्तो केही पनि होइन, यस्तो हुँदै गर्छ भनेर सिम्पल रूपले लिनुहुन्छ भने तपाईँ खुसी गर्न सक्नुहुन्छ। किनभने प्रब्लमहरू अनि यस्तो अप्ठ्यारोहरू त सबैलाई आउँछ नि, कसलाई आउँदैन, त्यसैले सबै अच्छा। तपाईँले अब कुनै अप्ठ्यारो आयो र त्यसलाई चिन्ता लिएर बस्नुभयो भने त्यो सल्भ हुनेवाला छैन, तपाईँले आफैले सल्भ गर्नुपर्ने हुन्छ। अरूले आएर तपाईँलाई सल्भ गर्दैन, हो, अरूले धेरै कुराहरू भन्छ नि, यस्तो गर्नु उस्तो गर्नु, तर लास्टमा तपाईँले आफैले गर्नुपर्ने हुन्छ कुनै पनि कुराहरू। त्यसैले त्यसलाई पोजिटिभ हिसाबले लिनु र कुनै कुरा सिक्ने मौका पायो भनेर कुनै कुरा सिक्नुहोस्। अनि त्योभन्दा अरू ठुलो ठुलो प्रब्लमहरू आउनु पनि सक्छ पछि, त्यसको लागि तपाईँ आफैलाई प्रिपेयर हुनुहुन्छ, खुसियाली हुनु त्यसरी हुन्छ। अर्को पनि किसिम छ एउटा खुसियाली हुने, आफूसँग जे छ त्यसैमा खुसी हुन सक्नुहोस्। मान्छे बिखुसी हुने अरूको देखेर हो, अरूले यति कमायो, यस्तो छ उसको, यस्तो छ उसको, मभन्दा धेरै छ भनेर आफूमाथि हेर्नुहुन्छ भने तपाईँ खुसी हुन सक्नुहुँदैन। आफूमाथि हेर्ने छोड्नुहोस्, होइन, को हो सोच्नुपर्छ, तर छैन भनेर मनमा त्यो राख्नु हुँदैन। एक दिन कमाउँछु उनीहरूभन्दा ठुलो बन्छु भन्ने त सोच राख्नुपर्छ, तर पनि मसँग छैन भनेर त्यो मनमा नलिनुहोस्। तपाईँ किनभने तपाईँ बेटर हुनुहुन्छ सबैभन्दा, तपाईँ जे पनि गर्न सक्नुहुन्छ तपाईँले सोच्नुभयो भने। मैले योभन्दा पहिलेको भिडियोमा पनि भनिसकेको छु, सक्सेस र रिचको बारेमा भनिसकेको छु, बेसिक दिइरहेको छु मैले, अझै त्यसको बारेमा अझै मैले स्टडी गरिरहेको छु। त्योभन्दा अरू डिटेल्समा मैले फेरि अरू भिडियो बनाउँदैछु, त्यो तपाईँले त्यहाँ बुझिहाल्नुहुन्छ है। अनि आफूसँग जे छ त्यसैमा खुसी हुन सिक्नुहोस्। आफूभन्दा मुनिकोलाई हेर्नुहोस्, उनीहरूसँग के छैन, तपाईँसँग के छ, तपाईँ खुसी हुन्छ। किन मान्छेलाई कहिले पनि केही पनि पुग्दैन, जति धनी भयो त्यति धनी हुनु लाग्छ, जति सामानहरू भेट्यो त्यति सामानहरूमा अझै पाउन मन लाग्छ है। तपाईँलाई कुन कुरामा खुसी हुन्छ त्यही कुरालाई फोकस गर्नुहोस्, होइन, मनलाई सधैँ त्यो कुरा सम्झेर पनि खुसी हुन सक्नुहुन्छ। कुनै बितेको कुराहरू, कुनै अघिल्लो धेरै दिन अगाडिको कुराहरू सम्झेर पनि आफूलाई खुसी राख्न सकिन्छ, होइन। तपाईँले जे सोच्नुहुन्छ त्यो हुन्छ भन्ने कुरा मैले यो कुरा पहिले पनि परेको छु, यो स्टडी धेरै रिसर्चले पत्ता लगाएको कुराहरू हो। अच्छा, अनि अर्को कुरा छ खुसी हुनलाई काइन्डनेस। जस्तो तपाईँले सबैलाई राम्रो गर्नुहोस्, तपाईँलाई राम्रो फर्किन्छ, जे दिनुहुन्छ त्यो पाउनुहुन्छ भन्ने कुरा थाहा छ तपाईँलाई पनि, सो थाहा भएको कुराहरू नै गरिरहेको छु, तर यति मैले सम्झाइरहेको छु कुनै कुराहरू, भुलेको कुराहरूलाई याद मात्रै गराएको। काइन्डनेस जे आफूले गरिन्छ त्यो आफूलाई फिर्ता आउँछ, त्यसैले राम्रो गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। अनि अर्को एउटा कुरा छ, राम्रो गर्दाखेरि यसमा एउटा अर्को एउटा नराम्रो पक्ष पनि हुनसक्छ। जस्तै तपाईँले कसैलाई राम्रो गरिराख्नु भएको छ भने उनीहरूले तपाईँको फाइदा नउठाओस् है, आफ्नो मनबाट गर्ने अरूलाई, होइन,
अरूले आफूलाई जबरजस्ती नगरोस्, किनकि तपाईँलाई कसैलाई युज गरिरहेको छ भने तपाईँको जिन्दगी यतिकै गइरहेको हुन्छ। तपाईँले खुसी गरेको खुसियाली दिइरहेको बेला उनीहरूले पनि तपाईँको म त्यो बुझोस्, त्यो ठिक हुन्छ है। र आफूले बुझ्नुपर्ने कुराहरू हो, तपाईँको कर्तव्य के हो तपाईँलाई थाहा छ, कसलाई तपाईँले खुसी राख्नु पर्यो त्यो तपाईँलाई थाहा छ है। त्योभन्दा बाहिरको सबैलाई खुसी राखेर सबैलाई खुसी दिएर सकिँदैन है। अनि कहाँनिर कसलाई खुसी राख्ने हो, कसलाई के गर्ने हो, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। कहीँ तपाईँले कसैलाई सहयोग गर्दाखेरि आफैलाई अप्ठ्यारो पर्नु पनि सक्छ, त्यस्तो कुराहरू आफैले बुझ्नुपर्ने हुन्छ। अनि अर्को कुरा छ बिङ योरसेल्फ, जस्तै तपाईँ जे हुनुहुन्छ त्यसैमा खुसी हुनुहोस् है। तपाईँ जे हुनुहुन्छ त्यही देखिनुहोस्, तपाईँ फेक नहुनुहोस्। किनभने फेक भयो भने के हुन्छ भने तपाईँ प्रिटेन्ड गर्नुभयो भने कति दिन प्रिटेन्ड गर्नुहुन्छ, कति दिन आफूलाई ठुलो भएर हिँड्नुहुन्छ, एक दिन त्यो मान्छेले देखिहाल्छ। त्यसैले आफू जस्तो छ त्यस्तैमा रमाउनुहोस् होइन। आफूसँग जुन कुरा छैन अरूसँग मागेर चलेर त्यो नगर्नुहोस्, किनभने सधैँ सबैले तपाईँलाई सहयोग गरिरहेको हुँदैन। त्यसैले आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्, त्यो नै सबैभन्दा उत्तम उपाय हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्नुहोस् है, सब्सक्राइब गर्नु मेरो च्यानलमा, लाइक पनि दिनुहोस्। म आउने दिनहरूमा पनि अझै यस्तो यस्तो भिडियोहरू धेरै बनाउँदै जान्छु, तपाईँले सुन्दै जानुहोस्। र आजलाई यतिखेरमा बिदा चाहन्छु। भगवान्ले तपाईँलाई सधैँ खुसी राखुन्, यो मेरो कामना छ। धन्यवाद, बाई।